Hello friends, today I'm going to discuss a different topic. Okay, आज म सधैँ पढाउँदै गरेको टपिक भन्दा आज डिफरेन्ट टपिकलाई डिस्कस गरिरहेको छु र आजको टपिक छ लिस्ट अफ कम्पिटेटिभ एक्जाम्स फर स्टुडेन्ट्स फ्रम क्लास 1 to 12 र जति पनि क्लास 1 देखि क्लास 12 सम्म पढ्दै गरेको नानीहरूले यो कम्पिटेटिभ एक्जाम्सको अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्छ। सो यो भिडियो तपाईले शेयर गरिदिनु होला सो दैट अरूले पनि जानोस् के अपर्च्युनिटीजहरु छ भनेर। ओके, लेट्स स्टार्ट। Okay, now the topic is National Science Olympiad. So National Science Olympiad conducted यो एउटा एक्जाम हो which is conducted by the Science Olympiad Foundation SOF ले गरेको कन्डक्ट गरेको यो एउटा एक्जाम हो। एलिजिबिलिटी हेर्यो भने क्लास 1 to 12 मा पढ्नेहरू जति पनि स्टुडेन्ट्सहरूले गर्दा हुन्छ। सब्जेक्ट्स इन्क्लुडेड म्याथ्स, साइन्स कभर्ड इन CBSE, ICSE बोर्ड्स प्लस स्टेट बोर्ड्स। कुनै स्टेट्स बोर्ड्सको नानीहरूले पनि गर्दा हुन्छ। टाइप्स अफ क्वेशन्स कस्तो हुन्छ? मल्टिपल चोइस, मतलब क्वेशन इज गिवन विथ अप्सन्स, विथ 4 अप्सन एन्ड यू हेभ टु चुज द करेक्ट वान। ओके, सो मल्टिपल चोइस एन्ड मिडियम अफ एक्जाम क्वेशन पेपरको प्याटर्न, क्वेशन पेपर र आन्सर केमा गर्नुपर्ने भने इङ्ग्लिस हो। अनि कन्डक्टिङ बडी कसले कन्डक्ट गर्छ भने साइन्स ओलम्पियाड फाउन्डेसन SOF। सो हाउ टु अप्लाई? अफिसियल वेबसाइट अफ SOF मा गएर हेर्दाखेरि हामीले रेजिस्ट्रेसन गर्न सक्छ। सो लिसन, हामीले स्कुलमा जुन पनि स्कुलमा हामी पढ्छौँ त्यो स्कुल अलरेडी SOF मा रेजिस्टर्ड छ भने चाहिँ हामीले सोधेर आफूलाई रेजिस्टर गर्दा हुन्छ। तर कुनै स्कुल जुन चाहिँ SOF मा साइन्स ओलम्पियाड फाउन्डेसनमा रेजिस्टर्ड छैन भने चाहिँ यू क्यान रेजिस्टर इन्डिभिजुअली। ओके, इन्डिभिजुअली नै रेजिस्टर गर्दा हुन्छ। सो रेजिस्ट्रेसन फी इज 125 रुपीज। ओके, सो दिस वान इज क्लियर। नम्बर 2, okay, number 2 is National Mathematics Olympiad. So International Mathematics Olympiad यो चाहिँ इन्टरनेसनलमा नेशनल पनि हुन्छ विथ सेम फिचर्स। ओके, र यो पहिला डिस्ट्रिक्ट लेभल हुन्छ, स्टेट लेभल, नेशनल लेभल र इन्टरनेसनल लेभल म्याथमेटिक्स ओलम्पियाड। किन एक्जाम गराएको? टु आइडेन्टिफाई म्याथमेटिकल स्किल्स अफ स्टुडेन्टको म्याथमेटिकल स्किल आइडेन्टिफाई गर्न लागि। अनि एलिजिबल को छ क्लास 1 to 12 मा हुने जति पनि स्टुडेन्ट्स छ सबैजना एलिजिबल छ, फर्म गर्दा हुन्छ। सब्जेक्ट इन्क्लुडेड म्याथमेटिकल कन्सेप्ट कभर्ड अन्डर ICSE एन्ड CBSE। सो म्याथमेटिक्सको च्याप्टर्सहरू जुन चाहिँ ICSE र CBSE मा छ, प्लस स्टेट बोर्ड। ओके, स्टेट बोर्ड्समा पनि भएको सबै म्याथमेटिकल च्याप्टर्सहरू यू क्यान स्टडी। फेरि क्लास 1 कोले क्लास 12 को पढ्नु पर्दैन, तर क्लास 12 ले क्लास 1 को बेसिक्सदेखि नै पढ्नुपर्छ। ओके, नाउ टाइप्स अफ क्वेशन्स मल्टिपल चोइस, अघिको जस्तै लजिकल रिजनिङ र म्याथमेटिक्स हुन्छ। क्वेशन दिन्छ, 4टा अप्सन दिन्छ, यू हेभ टु चुज द करेक्ट वान। ओके, एन्ड मिडियम इज इङ्ग्लिस। एन्ड हाउ टु अप्लाई? साइन्स ओलम्पियाड फाउन्डेसनमै वेबसाइट छ SCO को, त्यो वेबसाइटमै रेजिस्टर गर्नुपर्छ। रेजिस्ट्रेसन फी इज 125 रुपीज। ओके, सो जस्तै यसमा स्कलरसिप, क्यास प्राइज, सर्टिफिकेट्स एन्ड मेडल पाउँछ। अघिको स्टेट त्यो नेसनल ओलम्पियाडमा अघिको जुन चाहिँ टपिक लास्ट स्लाइडमा हामीले डिस्कस गरेको थियो त्यसमा यो टपिकमा पनि सेम दिन्छ। नेसनल साइन्स ओलम्पियाडमा पनि सेम हुन्छ, स्कलरसिप, सर्टिफिकेट्स, मेडल्स, क्यास प्राइजहरू। ओके, अरूमा पनि सेम हो। सो नम्बर 3 इज नेसनल स्ट्यान्डर्ड एक्जाम इन जुनियर साइन्स। सो नेसनल स्ट्यान्डर्ड एक्जाम इन जुनियर साइन्स, यसले चाहिँ एन्करेजेस and identifies the scientific skills of students. Okay, scientific skills खोज्छ अनि एन्करेज गर्छ स्टुडेन्ट्समा भएको। अनि अर्को एलिजिबल क्राइटेरिया इज क्लास 1 to 12 ले अप्लाई गर्दा हुन्छ। सब्जेक्ट इन्क्लुडेड साइन्स एन्ड जेनरिक कन्सेप्ट्स कभर्ड अन्डर CBSE, ICSE प्लस स्टेट बोर्ड्स। ओके, सो जेनरिक कन्सेप्ट इन साइन्स चाहिँ रिलेटेड जेनरल कन्सेप्ट, बेसिक। ओके, साइन्सको जेनरल कन्सेप्टै याद हुनु पर्यो, जेनरल कन्सेप्टै याद हुनु पर्यो, एकदमै बेसी डिपमा जानु पर्दैन। सो अब्जेक्टिभ एन्ड सब्जेक्टिभ हुन्छ, मतलब यो भनेको चाहिँ त्यो टिक द राइट आन्सर। अब्जेक्टिभ एन्ड सब्जेक्टिभ मिन्स वी हेभ टु राइट लङ आन्सर्स। ओके, सब्जेक्टिभ दुइटै हुन्छ। अनि मिडियम हो इङ्ग्लिस। कन्डक्टिङ बडी इज द इन्डियन एसोसिएसन अफ फिजिक्स टिचर्स, IAPT। ओके, हाउ टु अप्लाई? थ्रु स्कुल अर अफिसियल वेबसाइट अफ IAPT। ओके, नाउ रेजिस्ट्रेसन फी इज 150 रुपीज एन्ड क्यास प्राइज, सर्टिफिकेट्स, मेडल्स, अवार्ड्सहरू पाउँछ एन्ड स्कलरसिप्स पनि। ओके, सो लेट्स मुभ टु अनदर अपर्च्युनिटी। नाउ इन्टरनेसनल जेनरल नलेज ओलम्पियाड। सो इन्टरनेसनल जेनरल नलेज ओलम्पियाड, सो GK को ओलम्पियाड हो यो। अघि साइन्स म्याथमेटिक्सको थियो, यो GK को टु टेस्ट द जेनरल नलेज लेभल अफ स्टुडेन्ट्स। जेनरल नलेज मतलब स्ट्याटिक प्लस करेन्ट अफेयर्स दुइटै याद हुनु पर्यो। क्लास एलिजिबल को छ क्लास 1 to 12 को सबै स्टुडेन्ट्सहरू। सब्जेक्ट इन्क्लुडेड जेनरिक कन्सेप्ट्स। ओके, जेनरिक कन्सेप्ट्स कभर्ड अन्डर ICSE, CBSE और एनी स्टेट बोर्ड्स। टाइप्स अफ क्वेशन मल्टिपल चोइस, इङ्ग्लिस, मिडियम इङ्ग्लिस। नाउ कन्डक्टिङ बडी सेम SOF। ओके, सो हाउ टु अप्लाई? अफिसियल वेबसाइट अफ SOF मा गएर अप्लाई गर्नु सक्छ। रेजिस्ट्रेसन फी इज 125 रुपीज। ओके, नाउ अर्को छ इन्टरनेसनल ओलम्पियाड अफ इङ्ग्लिस ल्याङ्ग्वेज। इङ्ग्लिस ल्याङ्ग्वेजको इन्टरनेसनल ओलम्पियाड हो। दिस एक्जाम इज हेल्ड एट बोथ नेसनल एन्ड इन्टरनेसनल लेभल। ओके, सो eligible को class 1 to 12 can attend this exam and subjects include English proficiency of the students as prescribed on the ICSE, CBSE and state boards. Okay, English मा proficient हुनु पर्यो। यसले written skill, reading skill check गर्छ, types of question and decision making skills पनि check गर्छ। English language मा multiple choice question हुन्छ, again same 4 question. A question is given with 4 options, you have to choose the correct one. Medium of exam is English. So conducting body is Science Olympiad Foundation, SOF. and how to apply? Official website of SOF and the fee is 125 rupees and यसमा पनि awards, certificates, scholarships, cash prizes पनि छ। Okay, so another topic is सो अर्को टपिक छ इन्टरनेसनल कम्प्युटर ओलम्पियाड। सो इन्टरनेसनल कम्प्युटर ओलम्पियाडमा के छ? यसले चाहिँ टु आइडेन्टिफाई स्टुडेन्ट्स विथ एक्सेप्सनल स्किल्स इन कम्प्युटर प्रोग्रामिङ एन्ड एल्गोरिदम्स। सो त्यस्तो स्टुडेन्ट जसको चाहिँ स्किल इन कम्प्युटर स्किल राम्रो छ। ओके, सो एलिजिबिलिटी क्लास 1 to 12 पार्टिसिपेट त गर्न सक्छ सो द्याट यु विल लर्न। ओके, क्लास 1 to 12 सब्जेक्ट्स आयो
कम्प्युटर प्रोफेसन हुनु पर्यो, प्रिस्क्राइब्ड अन द CBSE एन्ड ICSE एन्ड एनी स्टेट बोर्ड्स इन इन्डिया। मतलब सिलेबसहरू कहाँ कहाँको हुन्छ त्यही स्कुलमा भएकै बुक्सहरू, कम्प्युटरको बुक्सहरू पढेर हुन्छ। ओके, एन्ड क्वेसन रिटन टाइप बेस्ड अन कम्प्युटर प्रोग्रामिङ रिलेटेडै हुन्छ अनि रिटन टाइपै हुन्छ। मिडियम इज इङ्ग्लिस एन्ड कन्डक्टिङ बडी इज इन्डियन एसोसिएसन फर रिसर्च in computing science. Okay, IARCS registration fee is 400 and how to apply from official website of IARCS individually garda huncha. Okay, can apply this. Okay, now another topic is assessment of scholastic skills through education testing. Assessment of scholastic skills through education testing, ASSTET. Okay, eligibility class 3 and above, class 1 class 2 ले गर्नु सक्दैन, only 3 and above ले गर्नु सक्छ। सो अर्को कुरा सब्जेक्ट्स के हुन्छ यसमा, ASSTET मा सब्जेक्ट्सहरू हुन्छ म्याथमेटिक्स, साइन्स, सोशल स्टडिज बेस्ड अन द सिलेबस प्रिस्क्राइब्ड बाई CBSE, ICSE एन्ड स्टेट बोर्ड्स इन इन्डिया। ओके, एन्ड मिडियम इज हिन्दी और इङ्ग्लिस ल्याङ्ग्वेज, कुनै हिन्दी और इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ। मतलब यसमा चाहिँ सबै कुरा याद हुनु पर्यो, म्याथमेटिक्स, साइन्स, सोशल साइन्स, एभ्रिथिङ। ओके, and registration fee is not specified here, so how to apply directly from your school, अघिको जस्तो स्कुलबाट पनि हुन सक्छ or from the official website. Okay, official website बाट पनि हुन्छ। Now okay, so this is also very much important. Okay, यसले पनि scholarships पाउँछ, प्राइजहरू पाउँछ, cash award पाउँछ, medals पाउँछ। Okay, so national level science talent search examination, NSTAC, eligibility class 2 and above, class 1 ले गर्नु सक्दैन and above CBSE, ICSE any state boards को ले गर्नु सक्छ। Okay, so subjects कुन maths and general science and objective types question. Okay, मतलब the question is given with 4 answer, you have to take one, and medium is English मा गर्नु पर्यो, and conducted by Unified Council ले गरेको छ। अनि registration fee is 150 rupees. how to apply official website मा गएर अप्लाई गर्नु सक्छ। यो सबै कुरा official website मै हुन्छ with syllabus पनि त्यहाँ हुन्छ, so that you can prepare। and म अर्को भिडियो पनि हाल्छु पार्ट 2 जसमा अरू अपर्च्युनिटिजहरू हुन्छ जुन चाहिँ क्लास 1 to 12 को स्टुडेन्ट्सले अवेल गर्न सक्छ। अनि थ्याङ्क यू सो मच, कीप अपडेटिङ योरसेल्फ, कीप वाचिङ एन्ड प्लिज शेयर दिस भिडियो। यो र अर्को पार्ट चाहिँ शेयर गर्यो भने अरूले पनि थाहा पाउँछ अनि अरू स्टुडेन्ट्सहरूले पनि आइडिया लिन सक्छ अनि अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्छ। ओके, सो थ्याङ्क यू।